बाहिर लगाउने प्रतिनिधि आयोजक सम्पूर्ण कमिटीलाई हलभित्र प्रवेश गरिदिनका लागि म आग्रह चाहन्छु। केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमिटी, जिल्ला सल्लाहकार परिषदका सदस्य कमिटीहरू, यसैगरी जिल्ला ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्य कमिटीहरू सबैलाई मैले मञ्चमा आएर बस्दिनका लागि आग्रह गरेँ। आज नेपालभरिका 753वटा पालिकाहरूमा एकैसाथ शुभारम्भ हुन गइराखेको पालिका स्तरको अधिवेशनहरूमध्ये देवदह नगरपालिका, देवदह नगर कमिटीको प्रथम अधिवेशनमा सहभागी हुन आउनुभएका पार्टीका नेतृत्वगणहरू, उपस्थित आदरणीय प्रतिनिधि कमिटीहरू, आयोजक कमिटीहरू सबैमा म नेकपा एमाले देवदह नगर कमिटी सचिव र सञ्चालकको तर्फबाट हार्दिक ज्ञान अभिवादन प्रकट गर्न चाहन्छु। आदरणीय कमिटीहरू, हामीले यति बेला हामी सबैको तीव्रतम प्रतीक्षाको दिन, प्रतीक्षाको घडी नेकपा एमालेको मात्र होइन, सिङ्गो नेपाली राजनीतिक आन्दोलनको इतिहासमा एउटा नौलो अभ्यासको रूपमा सुरुवात गर्न गइराखेको देशैभरिका सबै पालिकाहरूको एकैसाथ अधिवेशनको शुभारम्भ यति बेला सायद मलाई लाग्छ नेकपा एमालेका केन्द्रीय अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीबाट शुभारम्भ भइसकेको छ र हामीले पनि यो पालिकामा भर्खरै मात्र शुभारम्भ गर्न गइराखेका छौँ। त्यसकारण मैले आजको यो कार्यक्रमको शुभारम्भ गर्दै गर्दाखेरि यो कार्यक्रमको औपचारिकताका लागि यो अधिवेशनको अध्यक्षता ग्रहण गरिदिनुहुन पार्टी रूपन्देही जिल्ला कमिटीका सदस्य, देवदह नगर कमिटीका अध्यक्ष कमरेड प्रकाश अर्याललाई आजको यो अधिवेशनको अध्यक्षता ग्रहण गरिदिनुहुन हार्दिक आग्रह गर्न चाहन्छु। प्रमुख अतिथि कमरेड पार्टी स्थायी कमिटीका सदस्य, यस रूपन्देही क्षेत्र नम्बर 1 का माननीय प्रतिनिधि सभाका सदस्य कमरेड छविलाल विश्वकर्माको आगमन हुँदैछ। उहाँ एकछिनपछि आउनुहुनेछ। म उहाँ आइसकेपछि आसन ग्रहण गराउने नै छु। म त्यसभन्दा अगाडि यो अधिवेशनको खुल्ला सत्रमा सहभागी हुन आउनुभएका हाम्रो आतिथ्यतालाई ग्रहण गरेर आउनुभएका पार्टी लुम्बिनी प्रदेश कमिटीका सदस्य, लुम्बिनी प्रदेश सभाका माननीय सदस्य डाक्टर कृष्णप्रसाद नेवाललाई म आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। अतिथि लगायत उपस्थित सम्पूर्ण प्रतिनिधि कमिटीहरूलाई राष्ट्रगानमा सहभागी बनिदिनुका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यस क्षेत्रका रूपन्देही क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका माननीय सांसद कमरेड छविलाल विश्वकर्माको आगमन भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रमको प्रमुख अतिथि भण्डारी तथा प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत नेपालको कम्युनिस्ट र लोकतान्त्रिक एवं देशभक्तिपूर्ण आन्दोलनका अग्रज व्यक्तित्वहरू तथा देशको परिवर्तन र विकासका लागि लाग्नु हुने अग्रजहरूप्रति उच्च
श्रद्धाञ्जली अर्पण गर्दछु। यस अवसरमा जनप्रतिनिधि एवं पार्टीका नेता खेमराज पराजुली, माधव पन्त लगायत विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्ने शहीद नरबहादुर नेपाली, प्रेम शाही, लीलावती भण्डारी, कालिका भुषाल, दुर्गा तिवारी, वसन्त गोडे लगायत यस अवधिमा दिवंगत हुनुभएका जिल्ला सल्लाहकार केशवराज रेग्मी, नगर कमिटी सदस्य शोभा ढकाल, जिल्ला विभागका सदस्य अशोक पाण्डे लगायत मृत्युवरण गर्ने पार्टी सदस्यका परिवारजनप्रति भावपूर्ण श्रद्धाञ्जली, उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली र आफन्तजनहरूप्रति संवेदना व्यक्त गर्दछु र उहाँहरूका सपना पुरा गर्न पार्टीका तर्फबाट दृढ सङ्कल्प व्यक्त गर्दछु। राजनीतिक र सामाजिक परिवर्तनको यात्रामा सहभागिता, त्याग र बलिदानका गाथाहरू सृजना गर्ने घाइते अपाङ्ग तथा बेपत्ता व्यक्तिका परिवारजनसहित समस्त नेपाली जनता र न्यायप्रेमी देवतावासीप्रति उच्च सम्मान र अभिनन्दन व्यक्त गर्दछु। कमरेडहरू, म देवताको भौगोलिक अवस्थाका बारेमा चर्चा गर्न चाहन्छु। प्राचीन कोरिया राज्यको राजधानी देवदह नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको पूर्वी भागमा अवस्थित छ। महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 42 किलोमिटर उत्तर पूर्वमा अवस्थित देवदह ऐतिहासिक एवं बुद्धको मावली स्थलको रूपमा प्रसिद्ध रहेको छ। साथै देवदह गौतम बुद्धको माता मायादेवी र प्रजापति गौतमी एवं धर्मपत्नी यशोधराको जन्मस्थलको रूपमा समेत परिचित छ। नेपाल सरकारको 71 वैशाख 25 गतेको ऋण अनुसार साबित देवदार केवाणी गाविस मिलेर देवदह नगरपालिका सञ्चालनमा आएकोमा नेपाल सरकारको मिति 73 फागुन 27 मा प्रकाशित राजपत्र अनुसार साबिक शिक्षण गाविस थप भई हालको देवदह नगरपालिका बनेको हो। यस नगरपालिकामा 2068 को जनगणना अनुसार 11,410 घरधुरी र 53,523 जनसङ्ख्या रहेकोमा 76 को संशोधित विवरण अनुसार 14,667 घरधुरी र 75,658 जनसङ्ख्या रहेको छ। यस नगरपालिकाको पूर्वमा नवलपरासी जिल्लाको सुनौल रामग्राम नगरपालिका, पश्चिममा बुटोल महानगरपालिका र तिलोत्तमा नगरपालिका, उत्तरमा पाल्पा जिल्लाको माथागढी र तिनाउ गाउँपालिका र दक्षिणमा अंशदीय गाउँपालिकाका बीचमा पर्यटकीय नगरीका रूपमा रहेको छ। 136.95 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस नगरपालिकामा 12 वटा वडा रहेका छन्। कृषि, पर्यटन तथा उद्योगको पर्याप्त सम्भावना रहेको गौतम बुद्धको मावली गाउँ, प्राकृतिक स्रोत र साधनको उपलब्धता भएको विभिन्न जातजातिहरूको सांस्कृतिक सम्पदाको भण्डारका रूपमा रहेको हुँदा प्रचुर सम्भावना भएको क्षेत्रका रूपमा रहेको छ। समिति दिवाकर अधिकारीको संयोजनमा 700 सहकारीको समिति, केशव राईको संयोजनमा 707 सदस्यीय पर्यटनको समिति, खेमनाथ अधिकारीको संयोजनमा 7 सदस्यीय सामुदायिक वनको समिति गठन गरियो। त्यस्तै सुन्दरगिरीको संयोजनमा महिला परिचालनको समिति, प्रकाश सदराको संयोजनमा नगर स्तरीय जनप्रतिनिधि परिचालन समिति गठन गरिएको थियो। यसै गरी 12 वडामा वडा स्तरीय जनप्रतिनिधि परिचालन समिति गठन गरिएको थियो। 1 कालुराम थापा, 2 विष्णु बिराल थापा, 3 विष्णु अर्याल, 4 जगदीश तिवारी, 5 विष्णुराज पौडेल, 6 खेमनाथ अधिकारी, 7 दिवाकर अधिकारी, 8 अर्जुन खनाल, 9 विकास सापकोटा, 10 टेकबहादुर विगत, 11 अजय रोनियार, 12 सन्तोष प्रसाद कुली, 10 फुलमाया राणा। 14 बैठक 76 गते देवदह नगर कमिटीको पुनः बैठक बसी 26औं मदन आश्रित स्मृति दिवस तथा पार्टी एकता प्रथम वर्ष काठमाडौँ बमोजिम देवदह पोखरी चौकमा मनोज्ञप्ति प्रदर्शन गरेर भव्य रूपमा कार्यक्रम सम्पन्न गरिएको थियो। 76 असोज 15 गते पार्टीको 5औं पुनः बैठकमा पार्टी स्थायी कमिटी संस्था प्रतिनिधि सभाका सदस्य कमल समिति विश्वकर्माको प्रमुखतामा सम्पन्न भई वार्षिक कार्ययोजना पारित गरिएको थियो। 76 महिना 13 गते छोटो पुनः बैठक कमिटी लागेको प्रमुखतामा सम्पन्न भई नगरका कामहरूको व्यवस्थापनलाई चुस्त बनाउनका लागि निर्देशन तथा प्रशिक्षण गरिएको थियो। 76-11 गते सम्पन्न 7औं बैठकले 75 सदस्यीय नगर सल्लाहकार परिषद र 75 सदस्यीय ज्येष्ठ कम्युनिस्ट मञ्च गठन गरिएको थियो। 75 चैत्र 11 गते पार्टी स्थायी कमिटीका सदस्य छविलाल विश्वकर्माको प्रमुख अध्यक्षतामा नगर सदस्य र शाखा अध्यक्ष सचिवहरूको शपथ ग्रहण सम्पन्न भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका रूपन्देही जिल्ला कमिटी सचिवालय सदस्य तथा सहकारी इन्चार्ज आदरणीय
कमिटी ऋषिराम सापकोटा लगायत सम्पूर्ण आदरणीय जिल्ला कमिटीका सदस्य कमिटीहरू, मञ्चमा आसीन जिल्ला कमिटीका सल्लाहकार कमिटीहरू लगायत सम्पूर्ण आदरणीय कमिटीहरू, यो कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्य रूपले सम्पन्न पार्नका लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय कमिटीहरूमा म पार्टी जिल्ला कमिटीको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि, सम्पूर्ण जनप्रतिनिधिको तर्फदेखि सबैलाई हार्दिक अभिवादन, लाज सलाम टक्राउन चाहन्छु। सर्वप्रथम कार्तिक 6 गतेको वडा अधिवेशनबाट सर्वसम्मत ढङ्गले निर्वाचित भई शाखा कमिटी निर्वाचित हुनुभएका सम्पूर्ण वडा कमिटीका पदाधिकारी सदस्यज्यूहरूलाई यही अधिवेशन मार्फत यो नेपाल कम्युनिस्ट पार्टीको एमालेको प्रथम नगर अधिवेशनबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सोही बमोजिम फेरि हामीले कार्तिक 6 गते नै यो नगर अधिवेशनका लागि हामी प्रतिनिधि छनौट पनि गरेका थियौँ। खुल्लाबाट 5 जना, महिला 5 बराबर 1, महिला 3 बराबर 1, दलित 3 बराबर 1 गरेर हामी प्रतिनिधि छनौट गरेका थियौँ। प्रतिनिधि छनौट हुनुहुने सम्पूर्ण आदरणीय कमिटीलाई म हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जसरी नेपालको इतिहासमा आज सबै पार्टीहरूले हेरिरहँदा हामीले चाहेको सबै वडाहरूमा सर्वसम्मत ढङ्गले हामीले हाम्रा वडा अधिवेशनहरू हामी सफल गरेका छौँ। तसर्थ म सम्पूर्ण आदरणीय कमिटीलाई के भन्न चाहन्छु भने आज हामी फेरि नेपालको इतिहासमा पहिलोचोटि नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रथम अधिवेशन हामी सम्पन्न गर्न गइरहेका छौँ। पार्टी केन्द्रीय कमिटीको निर्णय अनुसार देशैभरि आज नगर अधिवेशन र पालिका अधिवेशन हुँदैछ। कार्तिकको 9 गते सोही बमोजिम हामी पनि नगर अधिवेशन प्रथम नगर अधिवेशन गर्ने तयारीमा छौँ। सम्पूर्ण आदरणीय कमिटीलाई म के भन्न चाहन्छु भने अहिले भर्खरै हाम्रो पार्टीका केही कमिटीहरू जुइलिएर अर्को पार्टीमा गएको अवस्था छ। आज हाम्रा पार्टीले गरेका कामहरूले केन्द्रदेखि आज स्थानीय तहसम्म हाम्रा पार्टीका कमिटीहरूले गरेको विभिन्न कामहरूले गर्दाखेरि हाम्रो पार्टी एउटा गौरवशाली भएको छ। सबैले मन पराउने पार्टी भएको छ, सबैको लोकप्रिय पार्टी भएको छ। हिजो अस्ति मात्र केही दिन मात्रै काङ्ग्रेसको अधिवेशन सम्पन्न भएको छ, हामीले देखेका छौँ। मेरो र तेरो भनेर त्यहाँ भोटिङ हुँदा अहिले दुईटा गुटका व्यक्तिहरू एक आपसमा बोलचाल नभएको यो अवस्थामा अब हामी गुट रहित पार्टी मेरो र तेरो मान्छे भन्दा पनि एउटा सफल नेतृत्व, पार्टीलाई हाँक्न सक्ने, पार्टीलाई समय दिने एउटा सर्वसम्मत नेतृत्व चयन गर्नका लागि हामी सम्पूर्ण कमिटीहरू एकजुट भएर एकजुटका भएर सम्पूर्ण आदरणीय कमिटीहरूलाई भोट दिन म यहाँ अनुरोध गर्न चाहन्छु। यहाँ कोही पनि यो प्रथम अधिवेशनबाट घरको काम गर्न जाने होइन, पार्टीको काम गर्न जाने हो, पार्टीलाई जिताउन जाने हो, पार्टीलाई अग्रस्थानमा पुर्याउन जाने हो। हामीले त्यहाँ गएर हाम्रा घरका काम गर्ने होइन। म पनि हिजो पार्टी अध्यक्ष भएको तसर्थ आदरणीय महिला कमिटीहरूले पनि म पनि पार्टी अध्यक्ष हुन्छु भनेर आवाज उठाउनुहोस्, म पनि पार्टी अध्यक्ष भएर पार्टी हान्छु भनेर तपाईँ पनि मनोनयन गर्नुहोस्। अहिले हाम्रो विधानमा अनिवार्य 33% महिला पदाधिकारीमा 1 जना महिला भनिरहँदा हामीले किन पार्टी अध्यक्ष गर्न सकिन्न? हिजो म आफै पार्टी अध्यक्ष गरेर स्थानीय तहको निर्वाचन, प्रदेश निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन हाँकेको एउटा महिला हो। तसर्थ महिला कमिटीहरू पनि खुट्टा टेकेर म पार्टी हाँक्छु भनेर उफ्रिन पनि म विशेष अनुरोध आदरणीय कमिटीहरूमा गर्न चाहन्छु। तसर्थ यो चेहराले चाह्यो भने हामी निर्वाचन होइन, सर्वसम्मत ढङ्गले एकजुट भएर एउटा व्यक्तिवादी होइन, एउटा गुट रहित पार्टी हामीले एउटा सफल नेतृत्व चयन गर्नलाई सम्पूर्ण कमिटीहरूले यहाँबाट आफ्नो भूमिका निभाइदिनु हुन सम्पूर्ण आदरणीय कमिटीहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु र सर्वसम्मतबाट एउटा सफल नेतृत्व चयन गर्नका लागि सफलता मिलोस् भन्ने शुभकामना सहित अब भन्ने नेपाल कम्युनिस्ट पार्टीको एमालेको यो नगर कमिटीका पदाधिकारी लगायत सदस्यज्यूहरूलाई म अग्रिम बधाई र शुभकामना व्यक्त गर्दै आफ्ना भावनालाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते। अधिवेशन दिएको छ। यो अधिवेशन समक्ष नगर अध्यक्ष कमिटीले आफ्नो प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ।
र नगरका तर्फबाट आर्थिक विभाग हेर्ने कमिटीले आर्थिक प्रतिवेदन समेत प्रस्तुत गरिसक्नु भएको छ। आयोजक कमिटीहरूका अनुसार यहाँको पार्टीमा योगदान पुर्याउनु हुने विशिष्ट अग्रज नेताहरूलाई अग्रज हाम्रा आदरणीय कमरेडहरूलाई सम्मान गरिने कार्यक्रम रहेको छ। अतिथि कमरेडहरूले यो अधिवेशनमा शुभकामना सन्देश प्रवाहित गर्ने कार्यक्रम रहेको छ। त्यसपछि आयोजना हुने बन्द सत्रमा प्रस्तुत गरिएका प्रतिवेदनमाथि छलफल हुनेछ, कामको समीक्षा हुनेछ, सकारात्मक कामको पनि पहिचान हुनेछ अनि कमजोरीको पनि पहिचान हुनेछ। ती सबैमा आधारित भएर आगामी योजना जुन प्रतिवेदनमा प्रस्तुत गरिएको छ ती आगामी योजनाहरूको टुङ्गो लाग्नेछ र टुङ्गो लागेका योजनाहरूलाई नेतृत्व गर्ने टिमको नेतृत्व गर्ने नेताहरूको पङ्क्तिको पनि तय हुनेछ। अधिवेशनका मोटामोटी हाम्रा यी कामहरू रहेका छन्। यी सबै कामलाई, यी सबै जिम्मेवारीलाई सफलतापूर्वक पार्टी केन्द्रले अपेक्षा गरे अनुसार, नेकपा एमालेको पार्टी पङ्क्तिले अपेक्षा गरे अनुसार सुसम्पन्न गर्नका निम्ति अधिवेशनका कार्यक्रमहरूमा प्रतिनिधि कमरेडहरू नै सार्वभौम हुनुहुन्छ, अर्थात् अधिकार सम्पन्न हुनुहुन्छ र जिम्मेवार हुनुहुन्छ। यी सबै जिम्मेवारीलाई सम्पन्न गर्नका निम्ति कमरेडहरू सक्षम हुनुहुन्छ भन्ने मेरो विश्वास छ। यी सबै कामहरू बहुतै व्यवस्थित ढङ्गले सुसम्पन्न गर्न सक्नुहोस् भन्ने शुभकामना म कमरेडहरू समक्ष राख्न चाहन्छु। कमरेडहरू यता कमरेडहरू एकछिन हामीले साइकल गर्ने छैनौँ, केही समय साइकल गर्ने छैनौँ, मोबाइलमा पनि हामीले धेरै बोल्ने छैनौँ। आफ्नो ध्यानलाई यो अधिवेशनको काममा नै केन्द्रित गर्नेछौँ। यो कुरा म कमरेडहरू समक्ष राख्दछु र संक्षिप्तमा केही कुरा कमरेडहरूका बिचमा मैले राख्ने, प्रस्तुत गर्ने मन बनाएको छु। केही समयका लागि फेरि अर्को पालिकाको अधिवेशन चलिरहेको छ, त्यो बिचमा पनि पुग्नु छ, पछि फेरि तपाईँ हाम्रो सम्पर्क हुने नै छ। कमरेडहरू, सर्वप्रथम म सबै कमरेडहरूमा सम्मान प्रकट गर्न चाहन्छु। त्यो यस कारण कि यो नेकपा एमाले तपाईँ हाम्रो यो पार्टीलाई कमजोर बनाउनका निम्ति, यो पार्टीलाई विभाजित गर्नका निम्ति, यो पार्टीले जनअपेक्षा अनुसार काम गर्न नसकोस् भनेर यो पार्टीलाई खण्डित तुल्याउनका निम्ति अनेक खालका षड्यन्त्रहरू भए, अनेक खालका कामहरू भए। ती सबै गतिविधिहरू भए, तर नेकपा एमालेको पार्टी पङ्क्तिले, तपाईहरूले कमरेडहरूले नेकपा एमालेलाई जोगाउनका निम्ति, नेकपा एमालेको यो झन्डालाई उँचो उठाउनका निम्ति, नेकपा एमालेको आन्तरिक एकतालाई मजबुत बनाउनका निम्ति महत्त्वपूर्ण योगदान दिनुभएको छ। दृढतापूर्वक पार्टीको पक्षमा उभिनु भएको छ। यस अर्थमा म सबै कमरेडहरू समक्ष सम्मान प्रकट गर्दछु। यता अतिथि दीर्घमा रहनुहुने सबै कमरेडहरू, उहाँहरूलाई पनि र तपाईँहरू सबै कमरेडहरूलाई एकमुष्ट सम्मान प्रकट गर्दै नेकपा एमालेलाई कसैले झुकाउन सक्ने छैन। नेकपा एमालेको नेतृत्वमाथि भइरहेको आक्रमण, नेकपा एमालेमाथि भइरहेको आक्रमण
यो आक्रमणको प्रतिरक्षा गर्नका निम्ति नेकपा एमालेको पार्टी पङ्क्ति एकताबद्ध भएर जति बेला उभिन्छ ती सबै षड्यन्त्रहरू नाकामयाब हुन्छन् भन्ने कुरा अहिले पुष्टि भएको छ। कमरेडहरू, भर्खरै हामीले पार्टीको प्रथम विधान महाधिवेशन सम्पन्न भएका छौँ। अनेक प्रश्नहरू थिए नेकपा एमालेमाथि। पार्टी विभाजित भयो किनभने पार्टीका वरिष्ठ नेता रहेका भूमिकामा रहेका माधव कुमार नेपालले अर्को पार्टी खोलेर गए, पार्टी विभाजित भयो। हिजो सत्तामा थियो, अहिले पार्टी प्रतिपक्षमा छ। पार्टी भित्रकै मान्छेहरूले, पार्टीको उम्मेदवार बनाइएका मान्छेहरूले नेकपा एमालेको सूर्य चिन्ह लिएर उम्मेदवार बनेर जितेका प्रतिनिधि भएका ती मान्छेहरूले नेकपा एमालेका मतदाताहरूको त्यो विश्वासमाथि कुठाराघात गर्दै पार्टीका विरुद्धमा गतिविधिहरू गरे, पार्टीको नेतालाई सत्ताबाट हटाएर, पार्टीलाई सत्ताबाट हटाएर दलको नेताका विरुद्धमा हस्ताक्षर गर्ने, कहिले सर्वोच्च अदालत जाने, कहिले राष्ट्रपति कार्यालय जाने, कहिले संसदमा विपक्षमा मतदान गर्ने, कसैले मतदान बहिष्कार गर्ने। यावत घटनाक्रमहरूबाट हामी गुज्रिएर आयौँ भने यी सबै प्रश्नहरू थिए। परजनताको बीचमा नेकपा एमाले कस्तो होला, कार्यकर्ताले कसरी जिविरहेका होला भन्ने यावत प्रश्नहरू थिए। ती सबै प्रश्नहरूको एकमुष्ट जवाब नेकपा एमालेको सम्पन्न प्रथम विधान अधिवेशनले दिएको छ। उत्साहका साथ देशभरिका प्रवासका समेत पार्टी नेता कार्यकर्ताहरूको उपस्थिति रह्यो। यो प्रथम विधान महाधिवेशन हाम्रो पहिलो अभ्यास थियो। यो विधान महाधिवेशनमा प्रस्तुत गरिएका 3वटै दस्तावेजहरू, त्यो राजनीतिक प्रतिवेदन जो पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभयो, विधान प्रतिवेदन जो पार्टी महासचिव कमलेश्वर पोखरेलले प्रस्तुत गर्नुभयो, विधान संशोधनको प्रस्ताव पार्टीका उपमहासचिव तथा संसदीय विभाग प्रमुख कमरेड विष्णु पौडेलले प्रस्तुत गर्नुभयो। प्रस्तुत गरिएका ती दस्तावेजहरूमाथि व्यापक छलफल भए, बहस भए, राय सुझावहरू आए, टीका टिप्पणी भए, आलोचना भए। ती सबै कुराहरूका बावजुद सर्वसम्मतिले हामीले हाम्रो राजनीतिक प्रतिवेदन, हाम्रो विधानको प्रतिवेदन, विधान संशोधनको प्रस्ताव हामीले पारित गरेका छौँ। नेकपा एमालेको सिङ्गो नेतृत्व पङ्क्तिले एकताबद्ध भएर प्रतिनिधिहरू अर्थात् पार्टीका नेता कार्यकर्ताहरूको सुझावलाई, रचनात्मक र सकारात्मक सुझावलाई ग्रहण गर्दै हामीले हाम्रो नीति, हाम्रो विधि हामीले टुङ्गो गरेका छौँ। वडासम्म त्यो सन्देश प्रभाव भएको छ। हामी नेकपा एमालेको पङ्क्तिले मात्रै होइन, बाहिरको पङ्क्तिले समेत नेकपा एमालेको सम्पन्न यो प्रथम विधान महाधिवेशनको उनीहरूले मूल्याङ्कन गरेका छन्, समीक्षा गरेका छन्। वास्तवमा नेकपा एमाले विभाजित भयो, कमजोर भयो भनेको त्यस्तो होइन रहेछ। नेकपा एमाले यो ऐतिहासिक महत्त्वको आफ्नो प्रथम विधान महाधिवेशनलाई बहुतै सार्थक र उपलब्धिमूलक ढङ्गले सम्पन्न गरेको छ। पार्टीको आन्तरिक एकतालाई समेत सुदृढ बनाएर अगाडि बढेको छ। नेतृत्व एकताबद्ध भएको त्यो सन्देश पार्टीका सबै प्रतिनिधिहरूले तलसम्म पुर्याएका छन्। यस स्थितिमा नेकपा एमालेका सम्बन्धमा उठेका ती सकारात्मक हौँ वा नकारात्मक हौँ, ती सबै प्रश्नहरूको एकमुष्ट जवाब नेकपा एमालेले दिएको छ। कमरेडहरू, हामी यो पार्टीका कार्यकर्ता हौँ, यो पार्टी परिवारका सदस्य हौँ। यो पार्टीको सदस्य हुनुमा, यो पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हुनुमा
यो जतिको गर्वको विषय अरू केही हुने छैन। देवदहन भन्ने नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रथम नगर अधिवेशन 2078 को अवसरमा तपाईले नेपाल कम्युनिस्ट पार्टी एमालेको संगठन विस्तार र बलियो बनाउन पुर्याउनुभएको योगदानको मूल्याङ्कन गर्दै यस पार्टीलाई अझै सुदृढ बनाउनको लागि यहाँको निरन्तर सल्लाह सुझावको अपेक्षा सहित तपाईको सुस्वास्थ्य दीर्घायु र उत्तर प्रगतिको कामना गर्दै तपाई श्री कमरेड ज्यूलाई सम्मान र सम्मान पत्र प्रदान गरिएको छ। मिति 2078 कार्तिक 9 गते यो सम्मान पत्रमा क्रमबद्ध रूपमा आदरणीय अग्रज कमरेडलाई म अगाडि सम्मान पत्र ग्रहण गरिदिनका लागि म अगाडि बोलाउन चाहन्छु। सम्मान पत्र र खालाद्वारा सम्मानित गरिदिनका लागि म आदरणीय कमरेड नेत्र प्रसाद काफ्लेज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। नेत्र प्रसाद काफ्लेज्यूलाई म अगाडि मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। यसैगरी अर्का व्यक्तित्व हुनुहुन्छ कमरेड रमा शाहीज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनका लागि अगाडि आइदिनका लागि आग्रह गर्न चाहन्छु। कमरेड रमा शाही यसैगरी सम्मान ग्रहण गरिदिनका लागि कमरेड सुभाकर भट्टराईलाई म अगाडि आइदिनका लागि आग्रह गर्न चाहन्छु। कमरेड सुभाकर भट्टराई सर सुभाकर भट्टराईलाई पनि अगाडि आइदिनका लागि आग्रह गर्न चाहन्छु। यता क्यामेरातिर हेरौँ न सर, यता हेरौँ न। यसैले अर्को व्यक्तित्व हुनुहुन्छ के बहादुर गुरुङलाई पनि अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन सम्मान ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। कमरेड के बहादुर गुरुङ यसैले कमरेड हेमलाल थापाज्यूलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। यसैगरी कमरेड बाबुराम पङ्गेली जो अहिले क्षेत्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ, पूर्व नगर सदस्यको रूपमा भूमिका निर्वाह गरिसक्नुभएको छ। कमरेड बाबुराम पङ्गेलीज्यूलाई म सम्मान ग्रहण गरिदिनका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। बाबुराम पङ्गेली अलिक कृपया स्वयंसेवक तथा आयोजकहरूले सम्मान ग्रहण गर्ने व्यक्तित्वहरूलाई अगाडि ल्याएर सहयोग गरिदिनुमा आग्रह गर्न चाहन्छु। यसै गरी सम्मान ग्रहण गरिदिनुका लागि कमरेड गीता थारूज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। कमरेड गीता थारू त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ कमरेड बालकुमार श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रित गर्न चाहन्छु। यसै गरी कमरेड विष्णु प्रसाद भट्टराईलाई पनि म अगाडि सम्मान ग्रहण गर्नका लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ कमरेड चुडामणि खरेलज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी कमरेड चन्द्रकला थापाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अग्रज कमरेड राधिका पराजुलीज्यूलाई पनि म अगाडि आमन्त्रित गर्न चाहन्छु। राधिका पराजुलीज्यू यसै गरी भनलाल भुषाज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी भोला थारूज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। भोला थारूज्यू भोला थारूज्यू अब हुन्छ। यसै गरी दिलीराज
गिरिराज पन्थज्यू केन्द्रीय सल्लाहकार परिषदका सदस्य पनि हुनुहुन्छ उहाँलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी ध्रुवराज न्यौपानेज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी अर्को व्यक्तित्व हुनुहुन्छ कमरेड मोती सापकोटाज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। यसरी खड्गबहादुर सुशील थापाज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। खड्गबहादुर सुशील थापा। खड्गबहादुर सुशील थापा। यसैगरी कमरेड लक्ष्मीप्रसाद शर्माज्यूलाई पनि म आमन्त्रित गर्न चाहन्छु। यसैगरी कमरेड भेषराज भट्टराज्यूलाई पनि म अगाडि सम्मान ग्रहण गरिदिनुको लागि आमन्त्रित गर्न चाहन्छु। यसैगरी कमरेड एकनारायण पौडेलज्यूलाई पनि म सम्मान ग्रहणका लागि आग्रह गर्न चाहन्छु। यसैगरी कमरेड राधिका भण्डारीज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। यसैगरी नगरपालिका गठनपछि प्रथम अध्यक्ष नेकपा एमालेका पूर्व अध्यक्ष आदरणीय उपप्रमुख कमरेड विद्याराज गुरुङज्यूलाई पनि म सम्मान ग्रहणका लागि अगाडि आमन्त्रित गर्न चाहन्छु। यसैगरी कमरेड पदम थापा जिल्ला कमिटीका सदस्य पनि हुनुहुन्छ र पूर्व नगरको संयोजक पनि हुनुहुन्छ। पदम थापाज्यूलाई सम्मान ग्रहणका लागि आग्रह गर्न चाहन्छु। अर्को व्यक्तित्व हुनुहुन्छ कमरेड टीकाराम न्यौपानेज्यूलाई पनि म आमन्त्रित गर्न चाहन्छु। यता फर्किउँ न हो उता पनि जानु नि तपाईँ उता जानु उता भाइ म त फोटो हान्दिनँ। कमरेड टीकाराम न्यौपानेज्यूलाई म सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी अर्को व्यक्तित्व हुनुहुन्छ राधिका भण्डारीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी एकनारायण पौडेलज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु सम्मान ग्रहणका लागि। त्यसैगरी अर्को व्यक्तित्व हुनुहुन्छ मोती सापकोटाज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु अगाडि। त्यसैगरी अर्को व्यक्तित्व हुनुहुन्छ खड्गबहादुर सुशील थापाज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु सम्मान ग्रहणका लागि। यसरी कमरेड राधिका प्राज्ञज्यूलाई पनि म आमन्त्रित गर्न चाहन्छु। चन्द्रकला थापाज्यूलाई पनि म अगाडि आमन्त्रित गर्न चाहन्छु। कमरेड चन्द्रकला थापाज्यू। यसरी चुडामणि खरेलज्यू पनि अगाडि चुडामणि खरेल अथवा उहाँको आफन्त कोही हुनुहुन्छ भने पनि यो सम्मान ग्रहणका लागि म अगाडि आमन्त्रित गर्न चाहन्छु। अर्को व्यक्तित्व हुनुहुन्छ कमरेड रमा शाही कमरेडलाई पनि म अगाडि आमन्त्रित गर्न चाहन्छु। आदरणीय अध्यक्ष कमरेडको नाम वाचन गर्न चाहन्छु। म अगाडि आमन्त्रित गर्न चाहन्छु उहाँलाई। कमरेड ढोका चावलाज्यूलाई म अगाडि सम्मान ग्रहणका लागि आमन्त्रित गर्न चाहन्छु। यसैगरी कमरेड ओमप्रकाश न्यौपानेज्यूलाई पनि म अगाडि आमन्त्रित गर्न चाहन्छु। कमरेड ओमप्रकाश न्यौपाने। यसैगरी कमरेड देवरूपा तिवारीज्यूलाई पनि अगाडि सम्मान ग्रहणका लागि आमन्त्रित गर्न चाहन्छु। कमरेडहरू हामीले हतारमा गर्दा कतिपय तयारी पुरा छैन। सो हिसाबले प्रमाणपत्र आउँदैछन्, हामी प्रमाणपत्र उपलब्ध गराउनेछौँ। धेरै कमरेडहरू सम्मान गर्नुपर्ने कमरेड यहाँ हुनेछौँ।
आज हामी सबै कमरेडलाई यो हलमा सम्मान गर्न सकेनौँ। त्यसैले म अहिलेको आयोजक कमिटीका तर्फबाट क्षमा प्रार्थी पनि छु। धेरै कमरेडहरू यो आन्दोलनमा योगदान गर्ने धेरै अग्रणी कमरेडहरू छु। उर्वर होम योजना कम्युनिस्ट पार्टीको 2033 सालदेखि निरन्तर काम गर्ने साथीहरू हुनुहुन्छ। त्यसकारण कतिपय धेरै वरिष्ठ कमरेडहरू सुन्नु भएको छ। यो कुरालाई मैले बुझेको छु। अब हामी पार्टी इतिहास सङ्कलनका सन्दर्भमा ती कुराहरूलाई हामीले सम्बोधन गरेर अगाडि बढ्नेछौँ। यहाँ अहिले नाम चर्चा गरिरहनुपर्ने धेरै साथीहरू छुट्नु भएको छ। यसको लागि म आयोजकका तर्फबाट पनि क्षमा प्रार्थी छु। त्यसै गरी यो सम्मान पत्र ग्रहण गर्ने क्रममा देवकी गिरिज्यूलाई पनि भयो, देवकी गेवालीज्यूलाई पनि भयो, देवका गेवालीज्यूलाई पनि म सम्मान पत्र ग्रहण गर्नका लागि अगाडि आमन्त्रित गर्न चाहन्छु। उहाँलाई हामीले सम्मान ग्रहणका लागि आमन्त्रित गरिसकेका छौँ। त्यसै गरी सम्मान ग्रहणका लागि देवका गेवालीज्यूलाई म अगाडि आमन्त्रित गर्न चाहन्छु। देवका गेवाली त्यसै गरी कमरेड परमेश्वर गेवालीलाई पनि अगाडि आमन्त्रित गर्न चाहन्छु। सम्मान ग्रहणका लागि कमरेड परमेश्वर गेवालीलाई म आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी सम्मान ग्रहणका लागि कमरेड जिल्ला धुम्रेज्यूलाई पनि अगाडि आमन्त्रित गर्न चाहन्छु। कमरेड जिल्ला धुम्रेज्यू। त्यसै गरी कमरेड होमदार सापुलाज्यूलाई पनि म अगाडि आमन्त्रित गर्न चाहन्छु। होमदार सापुलाज्यू। त्यसै गरी कमरेड कम्ती कुमारज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। कमरेड कम्ती कुमार। त्यसै गरी कमरेड शिवला अघि व्यवस्थापनका सन्दर्भमा रहेका कमजोरीहरू अथवा सम्मानका क्रममा रहेका कमजोरीहरूप्रति मैले अध्यक्षका हिसाबले नगर कमिटीको तर्फबाट म आफूले यसको जवाबदेही लिँदै त्यसप्रति आत्मआलोचना पनि अभिव्यक्त गर्न चाहन्छु। र अबको कार्यक्रम अगाडि बढाउन म अध्यक्षको नाम गर्दै म यो